आजभन्दा करिब छ महिना अघि असार उनातिसमा प्रधानमन्त्री शेरबहादुर देउबा सँगसँगै अर्थमन्त्रीको जिम्मेवारी लिएका जनार्दन शर्माले भनेका थिए कति गरिब भएर बस्नु अब केही समयभित्रै समृद्धिको जग बसाल्ने हो हामी कति गरिब भएर बाँच्ने साधन स्रोतमा सम्पन्न भएर गरिबीको बाजा हामी कति बजाउने हामीले पनि गरिबी अन्त्य गर्न सक्छौँ हामीले पनि सङ्कल्प अठोट गऱ्यौँ भने गरिबी अन्त्य गर्न सक्छौँ निश्चित सानो छोटो समयमा महिनाको कुरा गरेको होइन मैले के निश्चित एउटा अवधिमा र समृद्धिलाई हामी एउटा जग हाल्न सक्छौँ समृद्धिकै लागि जग बसाल्छु भनेर शर्माले उद्घोष गरेपछि विगतको कामलाई हेरेर धेरैले पत्याएका पनि थिए तर आधा वर्ष बित्यो उनले बसालेको जग कता बसिरहेको छ त्यसको कुनै आधार देखिएको छैन बरु देश आर्थिक रूपले धराशयी बनेको छ शर्माकै पालोमा बजेट निर्माणको सत्तरी वर्ष इतिहासमा देश पहिलोपटक आर्थिक सट्टाउनमा गयो गैर कानुनी आर्जनलाई बल पुग्ने गरी स्रोत नखुलाइ लगानी गर्न पाउने व्यवस्था गरे सुधारका धेरै कुरा भाषणमा बोले तर तथ्यमा सुधारको सङ्केत नै देखिएन बिहिबार मात्रै सार्वजनिक नेपाल राष्ट्र ब्याङ्कको वित्तीय विवरणले पछिल्लो पाँच महिनाको आर्थिक अवस्था एकपछि अर्को सङ्कटग्रस्त बनेको तथ्याङ्क सार्वजनिक गरेको छ सा। पाँच महिनाको अवधिमा पैँतालिस अर्बले बढेर एक सय पन्चानब्बे अर्ब शोधनान्तर घाटा भएको छ विदेशी मुद्रा सिन्चित पाउने दुई खर्बले कमी आएको छ चालु खाता तिन खर्ब उनासत्तरी करोडले घाटामा छ व्यापार घाटा चौवन्न दशमलव सात प्रतिशतले वृद्धि भई सात सय पैँतिस अर्ब उनान्चास करोड पुगेको छ मूल्य वृद्धि सात प्रतिशतले बढेर पाँच वर्ष यताकै उच्च बिन्दुमा छ तर सही बोलिदिएर सही किसिमका कुराहरू मन्थन गरेर एउटा अर्थविद एउटा ब्युरोक्रट्सबाट आएका कुराहरूलाई सार्वजनिक गरिदिएको भए समस्या नआउनु हुन्थ्यो त्यसले गर्दा उहाँहरूको जुन ठाउँमा बस्ने पदाधिकारीका भनाइ र अनि भोलि कार्बन नतिजाले चाहिँ नि एउटा धेरै ठुलो फरक र एउटा डेभिएसन चाहिँ ल्याउने भयो यसले गर्दा मुलुकमा भनौँ न सर्वसाधारण र एउटा यसप्रति चिन्ता लिने व्यक्तिहरूलाई चाहिँ एउटा बढी चासो र एउटा संवेदनशील विषय बन्न गएको छ अर्थमन्त्री शर्माले हरेक महिना दस प्रतिशतका दरले खर्च गर्दै पुँजी खर्च चालिस प्रतिशत पुर्याउने पूर्व उद्घोष गरेका थिए तर तथ्यले करिब नौ दशमलव पाँच पाँच प्रतिशत मात्रै खर्च भएको देखाउँछ महामारी लगायतका विषयमा राज्यले ठूलो लगानी गर्नुपर्नेछ खोपमा उस्तै लगानी चाहिएको छ ब्याङ्कहरूमा तरलता उत्तिकै छ ठुला आयोजना तुसपल्टाएर विकास खर्च समेत गर्न नसक्ने अवस्थामा शर्मा अर्थमन्त्री नै छन् यहाँ एउटा मन्त्री सफल हुने नहुने मात्रै नभएर सिङ्गो जनताको जीवनस्तरमाथि नै प्रश्न उठिरहेको छ जुन बजेटमा पनि मान्य अर्थमन्त्रीजीको एउटा कमिटमेन्ट पनि आएको थियो पुँजी खर्च हामी साथ बढाउँछौँ त्यो हुन सकेन केही अघि श्रीलङ्काको हालत पनि यही अवस्थाको थियो विदेशी ऋण र ढुकुटी रिततिएपछि अहिले आर्थिक सङ्कटकाल चलिरहेको छ कर्मचारीलाई तलब खुवाउने पैसा समेत नभएपछि अन्य देशसँग हात फिजाएर माग्नु परिरहेको छ हाम्रो देशका अर्थमन्त्रीले समेत देशलाई कुन दिन श्रीलङ्काकै अवस्थामा पुर्याउने हुन् चिन्ता पैदा भएको छ यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष थापा काठमाडौँ